चालू कर देते यो अपराधीहरुको विरुद्धको प्रश्न हो यो अब न्यायालयमा कस्तो व्यक्ति आउनु पर्छ भने अस्ति हाम्रो केपी ओलीको सरकार जब ढलेर काङ्ग्रेसको सरकारको निर्णय गर्ने न्यायाधीश चाहियो हामीलाई न्यायाधीशको पावर के हो भन्ने कुरा त न्यायालयमा बस्ने न्यायाधीशलाई पनि सायद थाहा नहोला, 3 करोड जनतालाई थाहा छ। जुन कुर्सी प्रधानमन्त्रीको कुर्सी फाल्न सक्ने न्यायालयमा पावर छ भनेपछि यो निर्णय के कारणले गर्न सकिएको छैन? हाम्रो देशमा के कानुन यो गरिब भारती मानन्द जस्ता मान्छेलाई मात्रै छ कि राष्ट्रपति जस्तो ठुलो पदमा बस्नुभएको व्यक्तिलाई पनि छ? हामीलाई त्यो निर्णय ए गाडी होइन ए बाटो छोड्दै न बाटो छोड्दै कि मेरो अगाडि नदौ न अस्तिको यो पेशीमा पनि त्यस्तै देखियो। किन देखियो भनेपछि हामीलाई के हामीले के बुझेको थियौँ भनेपछि 25 र 26 गते निर्णय नै हुन्छ भन्ने कुरा थियो, तर उहाँले एक्स्ट्रा जुन 14 गतेसम्म पेशी फालिदिनु भयो। एकचोटि उहाँले यो पनि बुझ्नु भएको थिएन कि भारती मानन्दरको काठमाडौँमा को छ, चाड पर्वको बेलामा उनी कोसँग बस्थिन्, उनको के स्वास्थ्य अवस्था के छ भनेर पनि उहाँले बुझिदिनु भएन। एकदम दुःखद घटना हो। मलाई लाग्छ कानुन संविधान भनेको सम्पूर्ण 3 करोड जनताको लागि बराबरी नै हुन्छ, हुने खानेको लागि अलग गरेर त्यो गरिब जनताको लागि फरक हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मलाई के लाग्छ भने अब न्यायालयमा कस्तो व्यक्ति आउनुपर्छ भने अस्ति हाम्रो केपी ओलीको सरकार जब ढलेर काङ्ग्रेसको सरकारको निर्णय गर्ने न्यायाधीश चाहियो हामीलाई। न्यायाधीशको पावर के हो भन्ने कुरा त न्यायालयमा बस्ने न्यायाधीशलाई पनि सायद थाहा नहोला, 3 करोड जनतालाई थाहा छ। जुन कुर्सी प्रधानमन्त्रीको कुर्सी फाल्न सक्ने न्यायालयमा पावर छ भनेपछि यो निर्णय के कारणले गर्न सकिएको छैन? र हाम्रो देशमा प्रहरी प्रशासन भन्ने यस्तो एउटा संस्था हो, त्यो संस्थाले गर्दा हामी आज 3 करोड जनताले आफूलाई एकदम सेफ महसुस गर्छौँ र हामीले आफ्नो स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्ति राख्न सक्छौँ, आफ्नो लाइफ बिताउन सक्छौँ। उहाँहरूलाई के कारणले बन्देजमा राखिएको छ? नेपालमा कतिपय ठाउँमा कति गन्दगी छ उहाँहरूलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई इन्काउन्टर गर्ने आदेश दियोस्, उहाँलाई त्यो छुट दियोस्, किनभने अब 3 करोड जनसङ्ख्या कुनै व्यक्तिको कुनै सङ्गठनको कुनै संस्थाको अथवा कुनै राजनीतिक दबावले गर्दा घुटी घुटी मर्न चाहँदैनन्। तपाईँहरूले इन्काउन्टर गर्ने उहाँहरूलाई आदेश दिनुहोस्, उहाँले आदेश दिएर त्यस्ता व्यक्ति अनैतिक काम गर्ने व्यक्तिलाई सिधै ठोक्नुहुन्छ। 6,500-7,000 त्यस्ता अनैतिक काम गर्ने व्यक्तिलाई छोडिएको छ राष्ट्रपतिको थोरोबाट, अब उहाँलाई बेकसुर कसरी भन्ने? हामीले दोषी त दोषी होस् चाहे सर्वसाधारण होस् या त राष्ट्रपति होस्, विदेशमा कतिपय ठाउँमा राष्ट्रपतिलाई समेत कारवाही भएको छ। यो जुन गल्ती हामीले हेरिसकेका छौँ, हाम्रो सम्पूर्ण जनतालाई थाहा भएको कुरा हो, न्यायपालिकालाई थाहा भइसकेको हो, किनकि उहाँले गल्ती गर्नुभएको छ, त्यो गल्तीको सजाय मलाई लाग्छ उहाँले पनि पाउनुपर्छ। हाम्रो देशमा के कानुन यो गरिब भारती मानन्द जस्ता मान्छेलाई मात्रै छ कि राष्ट्रपति जस्तो ठुलो पदमा बस्नुभएको व्यक्तिलाई पनि छ? हामीलाई त्यो निर्णय भोलि हेर्नु छ, उहाँहरूले कसरी जवाब दिनुहुन्छ? हामी 3 करोड, हामी 1-2 जना होइन, हामी 2-4 जना मिडियाकर्मी मात्र होइन,
तीन करोड़ जनसंख्यालाई चित्त बुझ्ने खालको रिजल्ट आउँछ भन्ने हामीले आश गरेका छौँ, होइन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि धाउन बाध्य हुनेछौँ। यो हाम्रो देशको शर्मिन्दगी हुनेछ। त्यसै कारणले हामीले के चाह के सोचिरहेछौँ भने भोलि यो मुद्दा अगाडि बढ्दैन, भोलि नै टुङ्गिन्छ र हामीले न्याय पाएको अनुभूति गर्नेछौँ, हामीले न्याय पायौँ भन्ने हामीलाई फिल हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद तपाईँ सबैलाई। तर अहिले उठेका प्रश्नहरू र जो जो साथीहरूले जे जे आम सञ्चार समक्ष निवेदन गर्नुभयो, तपाईँहरूको प्रश्नको म अपेक्षा गर्छु र ती कुराहरूलाई स्पष्ट हामीले गर्न सक्यौँ भने त्यसले समाजलाई सुसूचित हुने कुरामा अरू धेरै मद्दत गर्छ। म कानुन व्यवसायी, अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस नेपाल भ्रमणमा हुनुहुन्छ र उहाँले यो सरकारले सत्यनिरूपण तथा मेलमिलाप, बेपत्ता पारिएका व्यक्तिहरूको बारेमा छानबिनको कुरामा चासो राख्नु भएको छ। म आम सञ्चार मार्फत संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूलाई निवेदन गर्न चाहन्छु, यो सरकारले 6752 ज्यान मुद्दाका अपराधीहरूलाई जेलबाट मुक्ति दिएको छ। अहिले भारती मानन्दरले गर्नुभएको विवाद, उठाउनु भएको प्रश्न, त्यो 6000 पीडितको प्रश्न हो। यो अपराधीहरूको विरुद्धको प्रश्न हो। यो एउटा नारीलाई उसप्रति परेको पीडा आफ्नो ठाउँमा जे होला, अझै पनि योगराज ढकालजीहरू, रिगलजीहरू अहिले पनि महिलाको चरित्र हत्या गरेर सार्वजनिक सञ्चार माध्यममा भन्ने र त्यसलाई ठाउँ दिने नेपालको सञ्चार माध्यम लोग्ने, मरेर रुन पनि नपाउने। यस कारणले गर्दाखेरि सम्पूर्ण आम सञ्चारका साथीभाइहरू लगायत यो राज्य प्रशासन, यो राज्य प्रणालीलाई म एउटा कानुन व्यवसायी चुनौतीका साथ भन्न सक्छु, जसले हत्यारालाई संरक्षण गर्छ त्यो देशमा विधिको शासन छ? त्यो देशमा मानवाधिकार छ? त्यो देशमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेस आएर के गर्दै हुनुहुन्छ? आदरणीय पत्रकार जगत, यो सम्पूर्ण राज्य प्रणाली अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, जो जति धेरै अपराध गर्छ, भर्खरै तपाईँहरूले सुन्नुभयो होला, भर्खरै तपाईँहरूले आम सञ्चारमा सार्वजनिक पनि गर्नुभयो होला, यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका एकजना भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो, अहिले 17000 नेपाली जनताको हत्याको आडमा उभिएको सरकार एन्टोनियो गुटरेससँग कुरा गर्दा माओवादीहरूले अपराधीको संरक्षण गरेको कारणले शान्ति प्रक्रिया टुङ्गोमा नपुगेको भनेको होइन? अनि यो अहिले भारती मानन्दर उहाँलाई अगाडि हेर्दाखेरि तपाईँहरू शान्ति प्रक्रिया के देख्नुहुन्छ? कस्तो लाग्छ शान्ति प्रक्रिया? यो अपराधीको साम्राज्य होइन भने अरू के हो? र यो मैले फेरि पनि भने, म चुनौतीका साथ भन्छु, तपाईँ प्रधानमन्त्रीजी, तपाईँ विरुद्ध यो देशमा गणतन्त्र ल्याइदिनलाई निर्णायक आन्दोलन गर्ने माओवादी सेनाका लडाकुहरूले तपाईँ विरुद्ध युद्ध अपराधको मुद्दा सर्वोच्चमा दिएका छन्। म भारती मानन्दरजीलाई फेरि पनि अनुरोध गर्दछु, यो युद्ध अपराधका अपराधीहरूले
भारती मानन्दर जस्ता युवा नारीहरुका श्रीमानहरुलाई हत्या गरे भने अनि सरकार when Rome was burning then Nero was blowing his flute. जब रोम साम्राज्य डडिराख्या थियो रोम को साम्राज्य को सरकार नीरो बाँसुरी बजाई राखेको थियो. आज 60,000 नेपाली जनता तपाईले जेलबाट छुटाएका अपराधीहरू 6,700 अपराधीहरू आज संविधान दिवस मनाइराखेका छन्, आज गणतन्त्र दिवस मनाइराखेका छन्. एउटा विद्यार्थीलाई टिचरले सोध्नुभयो, नानी हो असोज 3 गते संविधान दिवस त आनन्दले मनायो होला नि, अनि भारती मानन्दरका छिमेकीका छेउका एउटा बच्चाले भनेछ, सर म त असोज 3 गते देखि निदाउन सकिराख्या छैन. के भो नानी भनेको? होइन, हाम्रो छेउको अंकललाई खुडाले हानेर टुक्रा टुक्रा पार्ने मान्छेलाई असोज 3 गते छोडेछ, अब मेरो बाबुलाई कहिले मार्ने हो? प्रभु मलाई थाहा छैन गुरु, यो कुराको जवाफ चाहियो. दिनुस् यो बच्चाको जवाफ, यो राज्यले दियोस् यो जवाफ. र फेरि तपाईहरुले गणतन्त्र दिवस जेठ 15 2445 अपराधीलाई छोड्नुभयो, संविधान दिवसमा 2475 लाई छोड्नुभयो, प्रजातन्त्र दिवसमा 1830 अपराधीलाई छोड्नुभयो, अनि सबै अपराधीको लागि साम्राज्य भएको रहेछ. जनताले चाहिँ गणतन्त्रमा के पाए, प्रजातन्त्र दिवसमा के पाए? अपराधीले जेलबाट मुक्ति भएर अनि गाडीको लस्कर लगाउने र त्यो सत्ताधारी दलको तरुण दलको अध्यक्ष हुने. वाह, राज्य यही हो बनाएको संविधान. म तपाईहरुलाई मैले सुनुभै भनेको छु, यो सर्वोच्च अदालत, यो सर्वोच्च अदालतले रेशम चौधरीको मुद्दामा फैसला गरेछ. यो भन्यो भने पनि आक्रोश नभन्यो, यो बनारसका लड्डु खाए भी पस्ताए नै खाए भी पस्ताए भन्छ नि, बोलौ मुख लागे जस्तो नबोलौ चुप लागे जस्तो. यही देशका यही सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र नकुल सुवेदीले फैसलामा लेख्नुभयो, राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाउँमा मुद्दा चलाउने नमिल्ने वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु यो विधिको शासन र संविधानको घोर उपहास हो. आज त्यही सर्वोच्च अदालत होइन लिगललाई सर्वोच्च जन्म कैद हुन्छ भन्ने, अनि आज त्यही अदालत मैले त हिजो यो गरेका थिएँ मैले त हिजो त्यो गरेका थिएँ भनेर फाइल पन्छौ नि. तिमीले अपराधी भनेको मान्छे कसरी सज्जन भयो अदालत जवाफ देऊ नेपाली जनतालाई? यो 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 भारती मानन्दरको प्रश्न होइन, यो 3 करोड नेपाली जनताको प्रश्न हो. तपाईँलाई तपाईँले हिजो अपराधी देख्या मान्छे आज तपाईँ अपराधी नदेख्ने? वाह, रामचन्द्र पौडेलजी तपाईँलाई पनि फेरि म निवेदन गर्न चाहन्छु, तपाईँले रिगल लगायतका कसुरदारलाई के गर्नुभयो रे? के गरे रे? माफी के भएर माफी गरे? ज्यान मारेको भनेर माफी गरे न हो? अनि ज्यान मारेको देखेर माफी गर्ने अधिकार तपाईँलाई कहाँबाट आए? यस कारणले गर्दाखेरि वर्तमान कानुन त्यसको बारेमा पनि नेपाली जनतालाई थाहा होस् भनेर म यो आम सञ्चार मार्फत निवेदन गर्दैछु. अहिले तपाईँ काङ्ग्रेस एमाले माओवादी को बसेर संविधान बनाउनु भयो 2072 त्यो फौजदारी कार्यविधि संहिताको त्यो संहिताको दफा 116 क्रूर र अपराध मानवीय अपराधमा अपराधीलाई छोड्न मिल्दैन, अनि तपाईँ अहिले कति अपराधीलाई जेलबाट छोडिराख्नु भएको छ? अहिले प्राविधिक रूपले भारतीजी अस्वस्थ हुनुभएको कारणले अरू थपेर मैले निवेदन गरिनँ, यति मैले मेरो कुरा